Now, my dear people, मेरो मित्रहरू, people come to God, as you know, for various reasons. मानिसहरू परमेश्वर कहाँ धेरैवटा कारणहरूले गर्दा आउँदछन्। But Jesus said तर प्रभु येशूले भन्नुभयो in John 15 chapter, यूहन्ना 15 अध्यायमा 14th त्यसको verse, 14 पदमा, John 15 and verse 14. यूहन्ना 15 त्यसको 14 पद, You are my friends तिमीहरू मेरो मित्र हौ if you do whatsoever I command you. यदि मैले भनेको कुरा तिमीहरूले मान्यौ भने। Think of that. यो कुरा सोच्नुहोस्, Can I say I'm a friend of Prince Charles? के म यो भन्न सक्छु कि चार्ल्स राजकुमारको म मित्र हो भनेर? No. होइन, I never went to Buckingham Palace. म त्यो महलमा कहिले पनि गइनँ, लन्डनको But the महलमा। only person whom I knew close to Prince Charles was the headmaster of Prince Charles. मैले चार्ल्स राजकुमारको सबैभन्दा नजिकको व्यक्ति जानेको चाहिँ उनको प्रधान अध्यापकलाई मात्रै म जान्दथेँ। And he and I had tea together. अनि हामी बसेर सँगै चिया पिएको थियौँ। But that doesn't make me a friend of Prince Charles. अब त्यसले मलाई चार्ल्स राजकुमारको मित्र त बनाउँदैन। You know, my friends, मित्रहरू तपाईँ जान्नुहुन्छ, we never come into a real close walk with God. हामी कहिले पनि परमेश्वरसँग नजिकको हिँडाइमा आउँदैनौँ। Somehow religion is commercialism. अब अहिलेको धर्म त व्यवसायको कुरा भएको छ, It's big publicity. एउटा ठुलो विज्ञापनको कुरा बनेको छ, It's a big show. एउटा ठुलो देखावटको कुरा बनेको छ, It's an empty formality. कि एउटा खोक्रो कुरा बनेको छ। As a matter of fact, religious people can deceive many people अब सत्य भन्नु पर्यो भने यस्तो धर्मको अन्यायहरूले धेरै मानिसहरूलाई छल गर्दछन्, because किनभने people have an emptiness inside. They're looking for some strength or comfort. किनभने मानिसको भित्र एउटा खालीपन हुन्छ, खोक्रोपन हुन्छ, उनीहरूले कहीँबाट बल र सान्त्वना खोजिरहेको हुन्छ। And when somebody does all kinds of things and waves his hand, they think, this is going to help me, cure me, or whatever. अब कसैले धेरै प्रकारको कुराहरू गर्छन् अनि हात देखाउँछन्, यस्तो उस्तो कुराहरू गर्छन्, तब यी व्यक्तिहरूले सोच्छन् यो कुराले मलाई See, चम्काइदिँदैछ। so we see many people following an empty superstition. धेरैजना मानिसहरूले यस्तो खोक्रो अन्धविश्वासलाई पछ्याइरहेको देख्छौँ। They don't keep God's commandments. उनीहरूले परमेश्वरको आज्ञा त पालन गर्दैनन्, They don't obey Jesus. उनीहरूले प्रभु यीशुको आज्ञा पालन गर्दैनन्, And all that they want from God, उनीहरूलाई परमेश्वरबाट चाहिएको चाहिँ is some charm, some luck. परमेश्वरबाट केही राम्रो कुरा या केही भाग्यको कुरा पो चाहिन्छ उनीहरूलाई त। Come and be my mascot. मेरो लागि एउटा मुखौटा बनिदेऊ, त्यसो भन्छ। That's all. त्यही हो। No, you will never have the living God that way. यस्तो प्रकारले तपाईँले साँचो परमेश्वरलाई कहिले पाउनु हुँदैन। My dear people, मेरो प्रिय मित्रहरू, if only Kerala knew and India knew यदि केरलालाई या भारतलाई थाहा भएको भए that in God there is no lie at कि all. परमेश्वरमा कुनै प्रकारको झुट नै छैन, No lie. झुट नै छैन, He is light and no darkness in him. उहाँ ज्योति हुनुहुन्छ अनि उनमाथि कुनै अन्धकार छैन। So what does light do? अनि ज्योतिले के गर्दछ त? In light you can see how clean or dirty your clothes are. ज्योतिमा तपाईँले देख्नुहुन्छ तपाईँको वस्त्र सफा छ कि मैला छ। In the light you see danger. ज्योतिमा तपाईँले खतरा सजिलैसँग देख्नुहुन्छ। If there is a scorpion or a snake,
त्यहाँ सर्प छ या बिच्छी छ भने Light reveals the true condition. ज्योतिले चाहिँ वास्तविक अवस्था बताइदिँदछ। Now, how many people have thrown themselves this morning in various churches? कतिजना मानिसहरू आज मण्डलीहरूमा गएको छ नि बिहान, Lord, X-ray me. प्रभु मेरो जाँच गर्नुहोस्, यसो Send भन्दै your light, your X-rays. तपाईँको ज्योति ममा पठाउनुहोस्, जाँच गर्नुहोस् मलाई, What is fractured in my character? मेरो चरित्रमा के कुरा चाहिँ चोट लागेको छ हेर्नुहोस्। Where is my real health condition, spiritual health condition? मेरो आत्माको साँचो अवस्था चाहिँ कस्तो छ प्रभु? No, we don't see that approach. हामी त्यो कुरा चाहिँ देख्दैनौँ, त्यस्तो प्रकार सोचे You देख्दैनौँ। know, God is just a figment of their imagination, or somebody somewhere. परमेश्वर चाहिँ उनीहरूले चाहिँ एउटा सानो आफ्नो सोचको सानो विचारधारा मात्रै सोच्छन्। What did Jesus say? तर प्रभु यीशुले के भन्नुभयो? If 2 or 3 of you gather together जब 2 कि 3 जना सँगै भेला भयो भने, in my name, मेरो नाउँमा भेला भयो भने, there am I in the midst. अब तिमीहरूको बीचमा म त्यहाँ उपस्थित हुनेछु। So, त्यसले गर्दा how would I preach if Jesus was here? प्रभु यीशु यहाँ हुनुहुन्छ भने म कसरी प्रचार गर्नेछु? How would you sit तपाईँ कसरी बस्नुहुन्छ त्यहाँ? if Jesus is sitting next to you? यदि प्रभु यीशु तपाईँकै साथमा बस्नु भएको छ भने How would you think तपाईँ कसरी सोच्नुहुन्छ? when you look at the Lord Jesus, तपाईँ प्रभु यीशुलाई देख्नुहुन्छ, being the express image of God's own person, वो चाहिँ परमेश्वरको चित्रण हुनुहुन्छ, flawless and sinless in his life, उहाँ कुनै छल छैन, पाप छैन उनको जीवनमा, the perfect sacrifice upon the cross, उहाँ क्रुसमा हुनुभएको साँचो शुद्ध बलि, and you want to compare all these superstitions with Jesus? तपाईँले यी सबै अन्धविश्वासको कुरा चाहिँ प्रभु येशूसँग तुलना गर्न चाहनुहुन्छ? You must be mad. तपाईँ त पागल हुनुहुन्छ होला। And that is what has happened in this country all these years. अनि यो देशमा यही भएको छ यी वर्षहरूमा। Who is responsible? यसको लागि को जिम्मेवार छ? First, people like me, म जस्तै मानिसहरू पहिले, not showing the real Jesus. जसले साँचो रूपमा प्रभु येशूलाई देखाएको And छैन, people like you, अनि तपाईँ जस्तो व्यक्तिहरू पनि, sitting in the worship अनि आराधनामा बस्ने, and living very differently outside. अनि यहाँबाट बाहिर गएपछि अर्कै प्रकारको जीवन जिउने। No Jesus. येशू नै छैन हाम्रो जीवनमा। We have made him also a figment of our imagination today. उहाँलाई हामीले हाम्रो सोचको सानो भाग मात्रै राखेको But the छ। Bible says, तर बाइबलले भन्दछ Jesus the same yesterday, today, forever. प्रभु येशू चाहिँ हिजो आज अनि सदाको लागि एउटै हुनुहुन्छ। See, my heart is not satisfied till I show Jesus as the same today. जबसम्म प्रभु येशूलाई मैले एक समान देखाउँदिनँ आज पनि त्यति बेलासम्म म सन्तुष्ट हुँदिनँ। Now, if you turn to James 2nd chapter हामीले याकुबको दोस्रो अध्याय खोल्यो भने, and the 23rd त्यसको verse, 23 पद खोल्यो भने, and the scripture was fulfilled which saith, परमेश्वरको वचन पूरा भयो, Abraham believed God, अब्राहमले परमेश्वरमा विश्वास and it गर्यो was imputed unto him for righteousness. अनि उसको लागि चाहिँ यही कुरा धार्मिकता गनियो, उसलाई धर्मी ठहराइयो। And he was called the friend of God. अनि उनलाई चाहिँ परमेश्वरको मित्र भनियो। Do you see this, my friend? तपाईले यो देख्नु हुँदैछ मित्रहरू? Now, what kind of friends do you have? कस्तो प्रकारको मित्र तपाईको छ? Have you got friends to whom you open your heart? तपाईको यस्तो मित्र छ जसलाई तपाईले सबै खोल्न सक्नुहुन्छ? You know, people talk a lot of rubbish when they sit with a friend. जब मित्रहरूसँग बस्छन् मानिसहरूले व्यर्थको धेरै कुराहरू गर्छन्। They begin to talk about this person, that person, उनीहरूले यो व्यक्ति त्यो व्यक्तिको नराम्रो कुराहरू गर्छन् foul mouths. अनि
नराम्रो बोली गर्छन्, mouths that are not sanctified. यस्तो खालके मुख जो चाहिँ शुद्ध बनाएको छैन। But- तर When Jesus is your friend, तर जब प्रभु येशू चाहिँ तपाईँको मित्र हुनुहुन्छ भने you have a different communion. You have a different level of reality. तपाईँको अर्कै प्रकारको सङ्गति हुन्छ अनि वास्तविकता पनि तपाईँको अर्कै हुन्छ। You speak to him तपाईँ उहाँसँग बात गर्नुहुन्छ and he speaks to you. अनि उहाँ तपाईँसँग बात गर्नुहुन्छ। That is why we have always taught people, यसले गर्दा हामी जहिले पनि मानिसहरूलाई सिकाउँछौँ, go to God, परमेश्वरका जाऊ, tell him all your sins, सबै आफ्नो पाप उहाँलाई भनिदेऊ, don't hide any sin, कुनै पनि पाप नलुकाऊ, and he will speak to you. उहाँ तपाईँसँग बात गर्नुहुन्छ। God says, परमेश्वर भन्नुहुन्छ, my hand is not short that it cannot save, मेरो हात नबचाउन सक्ने गरिकन छोटो बनेको छैन, neither are my ears heavy that they cannot hear, मेरो कान नसुन्ने बनेको छैन, but your sins separate between me and you. तर तिम्रो पापले मलाई र तिमीलाई छुट्याइदिएको छ। When you lift up your hands to pray, जब तिमी प्रार्थना गर्ने हात I उठाउँछौ, will hide my face from you. जब तिमी प्रार्थना गर्न लागि आफ्नो हात उठाउँछौ, Why? किन? Because we have not taken the Savior and shown the living Christ. किनभने हामीले उद्धारकर्ता प्रभु यीशु ख्रीष्टलाई देखाएको छैनौँ मानिसहरूको कहाँ। What an awful thing. के नराम्रो कुरा। We too have become so superstitious. हामी पनि अन्धविश्वासी बनेका Today छौँ। I'm baptized as a baby हामी जन्ममा हामीले बप्तिस्मा पायौँ and then I'll be buried अनि मलाई गाडिनेछ एक दिन and there'll be a lot of prayers said अनि मेरो लागि धेरै प्रार्थना पनि गरिनेछ त्यति बेला। and so my soul will go to heaven. यसले गर्दा मेरो आत्मा चाहिँ स्वर्गमै जानेछ। Nonsense. यो सबै झुट कुरा हो। The Bible doesn't say that anywhere. बाइबलले यो कुरा कहीँ पनि गरेको छैन। Except you be converted यदि तिम्रो परिवर्तन भएन भने and become as little children, अनि नानी जस्तो तिमी बनेनौ you भने will not see the kingdom of heaven. तिमीले स्वर्गको राज्य देख्ने नै छैनौ। Dear friends, मित्रहरू, the enormity of our sin, हाम्रो पापको विशालता, the sin of those that say, I am a Christian, ती मानिसहरूको पाप जसले आफूलाई ईसाई भन्दछन्, and they have never shown Jesus. उनीहरूले कहिले पनि प्रभु यीशुलाई देखाएको छैनन्। How sad. कति दुःखको कुरा हो। And so India thinks, अनि भारतले आज सोच्दछ and even people in the parliament think, अनि संसद भवनका मानिसहरूले यस्तो सोच्दछन्, because of the dollar, these fellows are preaching. यो डलर बाहिरबाट आउने पैसाले उनीहरूले प्रचार गरिरहेको छ। I challenge them. म उनीहरूलाई चुनौती दिँदछु, They had better give up their false notions. उनीहरूको झुटो ज्ञान चाहिँ उनीहरूले त्यागिदियोस्। There are people here in this country who have tasted Jesus. यो देशमा त्यस्तो व्यक्ति छ जसले प्रभु येशूलाई साँच्चै चाखेको छ। They will sacrifice. उनीहरूले बलिदान They may गर्छन्। not be rich, उनीहरू धनी होइनन् होला, but when Jesus shed his own blood for me, तर प्रभु येशूले जब मेरो लागि रगत बहाउनु भयो, can't I do something to serve him? के म केही पनि गर्न सक्दिनँ उनको सेवा गर्न लागि? Is this only some tamash? के यो सबै तमासा मात्रै हो? My dear people, मेरो मित्रहरू, as I tell you, म तपाईँलाई भन्दछु जब there is enough money in this city यो सहरमा यति पर्याप्त पैसा छ to send faithful people with the message of Jesus to the whole of Asia. यहाँबाट विश्वासयोग्य व्यक्तिहरूलाई एसियाभरि नै प्रभु येशूको सन्देश लिएर पठाउन सक्छौ। If anybody writes to America for money, कसैले अमेरिकामा पैसाको लागि लेख्छ भने I say he has no God. उसको चाहिँ परमेश्वर छैन रहेछ म भन्छु। Jesus is not his God. प्रभु येशू चाहिँ उसको परमेश्वर होइन। यदि उसले बाहिर पैसा माग्छ भने His money is his God. पैसा नै उसको परमेश्वर रहेछ, Or the dollar is his त्यो God. डलर नै उसको परमेश्वर रहेछ। If you keep my commandments, यदि तिमीले मेरो आज्ञा पालन गर्यो भने you're my friends.
तिमीहरू मेरो मित्र हौ। Here, यहाँ Abraham believed my word. अब्राहमले मेरो वचन, परमेश्वरको वचन मान्यो। What does that say about us? हाम्रो बारेमा चाहिँ के भन्छ? We only believe it slightly, हामीले यो कुराहरू अलिकति मात्रै विश्वास गर्छौँ, परमेश्वरको not वचन 100%. 100% विश्वास गर्दैनौँ। Abraham believed God, अब्राहमले परमेश्वरलाई भरोसा and गर्यो, it was counted for righteousness. त्यही कुरा चाहिँ उसको लागि धार्मिकता And बन्यो। he was called the friend of God. अनि उनलाई चाहिँ परमेश्वरको मित्र भनियो। What about us? हाम्रो बारेमा चाहिँ के हो? Is God ever going to call us के friends? परमेश्वरले हामीलाई कहिले मित्र भनेर सम्बोधन गर्नुहुन्छ? You know, Jesus called Judas friend. प्रभु येशूले यहूदालाई पनि मित्र भने। Friend. मित्र। So we are friends that way. हामी त्यस्तो प्रकारले चाहिँ मित्र होला, उहाँ छल गर्ने, Friends to betray him. उहाँलाई छल गर्ने मित्र, Friends to bring shame to him. उहाँलाई शर्म ल्याउने मित्र, Friends to crucify him. उहाँलाई क्रुस्याउने मित्र चाहिँ होला। But तर not real र friends. साँचो मित्र चाहिँ हामी होइनौँ। Now, if you turn to Exodus, तपाईँ प्रस्थानको पुस्तक खोल्नु भयो भने 33rd chapter, 33 अध्याय we see God is very grieved with these people. हामी देख्छौँ कि परमेश्वर धेरै दुखी हुनुभएको छ यी मानिसहरूसँग। He said they are a stiff-necked people. उनले भने यिनीहरू चाहिँ एकदमै हट्टी व्यक्तिहरू हुन्। Exodus chapter 33, 33 अध्याय 55th verse. 5 पद। Say unto the children of Israel, you are a stiff-necked people. इजरायलीहरूलाई भन्, तिमीहरू हट्टी मानिसहरू हौ, And I will not go with you. म तिमीहरूसँग अब I जाने will छैन। consume you in a moment. म तिमीहरूलाई एकै क्षणमा नाश गरिदिनेछु। Yes, हो, maybe it is good if God consumes the Christian church in the sense that those that say they are good Christians and they are not. यो राम्रो हुन्छ होला कि प्रभु यीशुले ती ईसाईहरूलाई भस्म पारिदिउन् जसले आफूलाई ईसाई भन्छन् तर उनीहरू साँचोमा ईसाई होइनन्। And we see Moses हामीले यहाँ मुसालाई देख्दछौँ pleading with God. परमेश्वरसँग बिन्ती गरिरहेको। And the 11th verse अनि says, 11 पदले भन्दछ, and the Lord spoke to Moses face to face, अनि परम प्रभु मोसासित यसरी आम्ने सामने बात गर्नुभयो, as a man speaketh unto his friend. जसरी मानिसहरू आफ्नो मित्रसँग बात गर्दछन्। My dear friends, मेरो मित्रहरू, the friendship of Moses with God मुसाको परमेश्वरसँगको मित्रता challenges me very much. यसले मलाई धेरै ठुलो चुनौती दिँदछ। I feel I know God only so much. So much. म यो सोच्छु Very little. कि म परमेश्वरलाई एकदमै कम्ती जान्दछु, धेरै कम्ती, And I am ashamed. अनि म लज्जित हुँदछु। 65 years ago, 65 वर्ष अघि I was converted. मेरो परिवर्तन भयो, मेरो उद्धार भएको थियो। I should have known Jesus far better. प्रभु यीशुलाई मैले अझै धेरै जान्नु पर्ने हो, And I am ashamed. अनि म लज्जित बनेको छु। In that sense, त्यो सोचमा I am serving you very poorly. मैले तपाईँको एकदमै निम्न अवस्थामा सेवा गरिरहेको रहेछु। Today, आज people are so hungry everywhere. मानिसहरू सब जग्गा भोका छन्। They have seen enough deceivers, enough preachers who would have done better in the market as salespeople. मानिसहरूले धेरै यस्तो झुटा प्रचारकहरूलाई, झुटा व्यक्तिहरूलाई, धार्मिक व्यक्तिहरूलाई देखेको छन् जो चाहिँ बजारमा बेच्ने काम ठिकसँग गर्थ्यो र And उनीहरूले। so they think, okay, religion means Sunday morning we will go and finish that 1 hour. We will sit through it.
ठिकै छ, धर्म भनेको चाहिँ गयो आइतबारको दिन अनि सेवामा 1 घन्टा बस्यो, त्यति नै हो। Now and pay some money, अनि केही पैसा तिर्यो and then they will say their prayers over my coffin. अनि म मर्दाखेरि उनीहरूले मेरो लागि प्रार्थना गरिदिन्छन्। My dear friends, मेरो मित्रहरू, if the church is there to say prayers over your coffin, यदि मण्डली चाहिँ तपाईँको कबरमा प्रार्थना गर्न लागि मात्रै हो भने it is a deceitful outfit. यो चाहिँ एउटा झुटो छल गर्ने कुरा बन्यो। The church is there to rebuke your sin. मण्डली चाहिँ तपाईँको पाप हप्काउन लागि हो। The church is there to build you and make you like Jesus. मण्डली चाहिँ तपाईँलाई प्रभु येशू जस्तै निर्माण गर्न लागि हो। You know, people want a place where sin is not rebuked. मान्छेलाई यस्तो जग्गा चाहिन्छ जहाँ उनको पापको हप्की हुँदैन। All right, I see so many big hospitals here. म धेरै ठुलो अस्पतालहरू देख्दछु यहाँनिर। Why don't you put a big board in front of the hospital? त्यहाँ एउटा ठुलो घोषणा किन राखिदिनु हुँदैन तपाईँले? No disease is diagnosed here. यहाँनिर कुनै पनि बिमारीको पत्तो लगाइँदैन And no disease is treated here. अनि कुनै बिमारी पनि जाति बनाइँदैन But यहाँनिर। all patients are welcome. तर सबै बिमारीहरूलाई यहाँनिर हामी आमन्त्रणा दिँदछौँ। Come on, let me see if one man will go there. अब त्यस्तो अस्पतालमा एउटै व्यक्ति पनि जान्छ कि जाँदैन? Not one man will enter there. कोही एउटा व्यक्ति पनि त्यहाँ जाँदैन त्यस्तो No अस्पतालमा। disease is diagnosed. कुनै बिमारी पत्ता लगाइँदैन। Oh, my hand is paining. ओ मेरो हात त दुखिरहेको छ। This hospital is there not to diagnose anything. यो अस्पतालमा त कुनै बिमारी पत्ता नै लगाउँदैन रहेछ। And the doctors will not treat the disease, the cause of the disease. अनि यहाँको डाक्टरहरूले बिमारी जाति नै बनाउँदैन रहेछ। Frauds. We must make a law in the assembly in Trivandrum हामी यो ट्रिब्युनलमा एउटा नियम to बनाउनुपर्छ। shut down these hospitals. यस्तो अस्पतालहरूलाई बन्द गर्ने नियम बनाउनुपर्छ। See, there's no such law about the Christian church. तर यस्तो खाले कुनै नियम छैन मण्डलीको लागि चाहिँ। So, त्यसले गर्दा the Vyaparam goes on. अनि यो व्यापारको काम मण्डलीमा चलिबस्छ। How sad. कति दुःखको कुरा हो, How sad. कति दुःखको कुरा। Listen, friends. मित्रहरू सुन्नुहोस्, God has great things for you. परमेश्वरले तपाईँको लागि ठुलो कुरा राख्नु भएको छ। But it begins with a broken spirit. तर एउटा टुटेको आत्माबाट यो सुरु हुन्छ। Friendship with God परमेश्वरसँग मित्रता begins with a broken spirit. एउटा टुटेको आत्माद्वारा सुरु हुँदछ। That's all I want. मलाई चाहिएको त्यही नै हो। I want a broken spirit. मलाई टुटेको आत्मा चाहिएको छ And I'll be all right. अनि म ठिक हुनेछु। Let's pray. हामी प्रार्थना गरौँ, Let's pray. हामी प्रार्थना गरौँ, Let's tell हामी God, परमेश्वरलाई भनौँ, Lord, प्रभुजी why have you put me at a time when the whole world is in a great crisis परमेश्वर मलाई किन यस्तो समयमा राख्नु भएको छ जब सारा संसारमा खाँचो छ, and people are getting mad, demented? मानिसहरू पागल बनिरहेको छन्, They want to destroy families. परिवारहरू उनीहरूले नाश पारिरहेको छन्, Men want to marry men. पुरुषहरूले पुरुषसँगै विवाह गर्न खोजिरहेको They छन्, want to destroy civilization. उनीहरूले सभ्यतालाई नै नाश पार्न खोजिरहेको छ। At a time like this, यस्तो समयमा forgive us. हामीलाई क्षमा गर्नुहोस्। We have not shown Jesus. हामीले प्रभु येशू देखाएको छैनौँ, Please touch us. हामीलाई छुनुहोस्, Give us a new heart, हामीलाई नयाँ हृदय दिनुहोस् a new spirit अनि नयाँ आत्मा दिनुहोस् for such an age as this. यो युगको लागि। Forgive us, Lord Jesus. हामीलाई क्षमा गर्नुहोस् प्रभु येशू। Yet let us not say these are unlovable people. यसो नभन्नुहोस् यिनीहरूलाई हामी प्रेमै गर्न सक्दैनौँ, These are impossible moral lepers. यिनीहरू असम्भव रूपमा अनैतिक बनेका छन्। Oh, teach us to love them. यस्तोहरूलाई प्रेम गर्न सिकाउनुहोस् प्रभु। Teach us to touch them with the love of Jesus. प्रभु येशूको प्रेमले छुन हामीलाई सिकाउनुहोस्। Please, Lord Jesus. हे प्रभु,